स्वास्थ्य मन्त्रालयबाट चाहिँ आएको पत्र अनुसार सऊदी अरबको पवित्र शहर मक्कामा 25 अगस्तदेखि 6 सेप्टेम्बरसम्म कुरान कम्पिटिसन अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा नेपालको तर्फबाट पनि एकजना चाहिँ सहभागी गराउनु पर्ने भने सऊदी एम्बेसीबाट चाहिँ परराष्ट्र मन्त्रालयमा आयो। परराष्ट्र मन्त्रालयले हामीले पत्रचार गर्यो, त्यही बमोजिम हामीले चाहिँ एक हप्ता अगाडि नै हामीले सूचना निकालेर यसमा सहभागी हुने इच्छुक चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो मदरसाबाट चाहिँ जुन चाहिँ नेपाल सरकारमा रजिस्टर मदरसाहरूबाट चाहिँ छनौट गरेर चाहिँ आयोगमा चाहिँ आज 2080 साल ज्येष्ठ 31 गते चाहिँ छनौटको लागि हामीले चाहिँ आह्वान गरेको थियौँ र त्यही हिसाबले टोटल 12 जना चाहिँ विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुनुभएछ। जुन चाहिँ हाम्रो 5 वटा क्याटेगोरी चाहिँ यसमा चाहिँ दिएको छ सऊदी सरकारको तर्फबाट, त्यसमा चाहिँ हामीले तेस्रो क्याटेगोरीलाई हामीले चाहिँ चुज गऱ्यौँ र त्यो क्याटेगोरीमा चाहिँ आज चाहिँ कम्पिटिसन हुन्छ र यो 12 जनामध्ये चाहिँ कम्पिटिसनमा 1 जनालाई हामी छनौट गर्छौँ र त्यो 1 जना चाहिँ सऊदी सरकारकै खर्चमा सऊदीमा चाहिँ अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा सहभागीमा उहाँ जानुहुन्छ र यसको जुन हाम्रो यो क्याटेगोरी छ तेस्रो नम्बरको त्यसमा चाहिँ फर्स्ट हुने चाहिँ 2 लाख चाहिँ रियालको त्यसमा चाहिँ पुरस्कार पनि छ र विश्वभरिबाट नै यसमा चाहिँ त्यो सऊदीको मक्कामा चाहिँ सहभागी हुने अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा विश्वभरिबाट नै सहभागी हुने हो यो र त्यसमा चाहिँ एउटा नेपाललाई पनि अवसर पाएकोमा मुस्लिम आयोगको तर्फबाट पनि म यसमा विशेष धन्यवाद दिन चाहन्छु।